साथीहरु यहाँहरुले शेयर मार्केटमा या जुनसुकै मार्केटमा पनि जुनसुकै कमोडिटी मार्केटमा फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिसको नाम सुन्नु भएको होला। आजको यस भिडियोमा म यहाँहरुलाई फन्डामेन्टल एनालिसिस भनेको के हो, टेक्निकल एनालिसिस भनेको के हो, फन्डामेन्टल एनालिसिसमा के एनालिसिस गरिन्छ, टेक्निकल एनालिसिसमा के एनालिसिस गरिन्छ, यो दुईटा एनालिसिसले कस्ता व्यक्तिलाई फाइदा हुन्छ, कस्ता व्यक्तिले कुन एनालिसिस गर्ने हो, अनि कुन एनालिसिसले बढी प्रतिफल दिन्छ, नेपालको सन्दर्भमा यी दुईटै एनालिसिसको महत्त्व के छ, अनि साथसाथै यहाँहरुलाई म यो दुईटै एनालिसिसको लिमिटेसन्सहरु के छ, अनि मैले यो च्यानलमा पनि तपाईहरुलाई फन्डामेन्टल र टेक्निकल एनालिसिसको सहयोग गर्नको लागि मेरा भावी प्लान के छन् त्यो विषयमा पनि यहाँहरुलाई म आज जानकारी दिनेछु। फन्डामेन्टल एनालिसिस गर्दा हामीले के कस्ता कुराहरु एनालिसिस गर्ने हो, टेक्निकल एनालिसिस गर्दा के कस्ता एनालिसिस गर्ने हो, यो पनि हामीले जान्नै पर्ने विषय भएको हुनाले यहाँहरुले एउटा आफ्नो लगानीलाई अझै प्रतिफलयुक्त अथवा आफ्नो ट्रेडलाई अझै प्रतिफलयुक्त बनाउन यो दुवै एनालिसिसको कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यो सम्बन्धमा पनि चर्चा गर्नेछु। लागौं आजको महत्त्वपूर्ण सामग्रीतर्फ। पहिला सुरुमा त यो फन्डामेन्टल एनालिसिस भनेको चाहिँ कम्पनीको प्रतिवेदन हेरेर कम्पनीको मूल्याङ्कन गर्ने विश्लेषण भनेको चाहिँ फन्डामेन्टल एनालिसिस हो। अनि टेक्निकल एनालिसिस भनेको चाहिँ प्राइस एक्सनको आधारमा सही मूल्य मूल्याङ्कन गर्ने विश्लेषण हो है। जस्तै तपाईहरुलाई म मेरो लगानीबाट एउटा कुनै कम्पनीको पेज खोलेर देखाउन चाहन्छु। उदाहरणको रूपमा यो मेरो लगानीको यो एग्रिकल्चर डेभलपमेन्ट बैंकको पेज हो। यसमा तपाईले यतापटि राइट साइडमा एउटा टेबल देख्न सक्नुहुन्छ। यो सेक्टर कमर्सियल बैंक, आउटस्ट्यान्डिङ शेयर यति, मार्केट प्राइस यति, लास्ट ट्रेड कहिले भयो, 52 विकमा कति भयो लगायतका कुराहरू छन् हैन। अनि तल यो ईपीएस छ, पी रेशियो छ, बुक भ्यालु छ, डिभिडेन्ड छ, बोनस हिस्ट्री छ। यो जुन ईपीएसहरु छ नि, ईपीएस, 1 इयर यील्ड, यिनीहरू भनेको फन्डामेन्टल एनालिसिसको पार्टहरु हो। अनि तपाईले यसमा फाइनान्शियल रिपोर्टहरु डाउनलोड गरेर तपाईले यसको विभिन्न इन्डिकेटरहरु हेर्न सक्नुहुन्छ, त्यसको ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ, प्रॉफिट एन्ड लस अकाउन्टहरु हेर्न सक्नुहुन्छ। त्योबाट कम्पनी यो राम्रो छ कि छैन चुज गर्न सक्नुहुन्छ। यो एउटा पार्ट रह्यो, यसलाई फन्डामेन्टल एनालिसिस भनिन्छ। अर्को तपाईले यताको लेफ्ट साइडमा तपाईले हेर्न सक्नुहुन्छ। यही माथि पनि तपाईले जस्तै 152 हप्ताको एभरेज देख्नुभयो, 120 दिनको एभरेज मूल्य देख्नुभयो हैन। अनि मूल्य कतिले बढ्यो भनेर देख्नुभयो। अनि यतापटि साइडमा रहेको एउटा चार्ट देख्न सक्नुहुन्छ। यसलाई क्यान्डलस्टिक चार्ट भनिन्छ। यो क्यान्डलस्टिक चार्टले कुन दिन मूल्य म्याक्सिमम कति पुग्यो, मिनिमम कति पुग्यो, सुरुमा कति थियो, अन्तिममा कति भयो, ओपन कति भयो, क्लोजमा कति भयो, त्यो देखाएर यो एउटा क्यान्डल फर्मेसन हुन्छ। यसरी तल पुगेको बेलामा किन्ने र माथि पुगेको बेलामा बेच्ने, कहिले तल पुग्छ कहिले माथि पुग्छ भनेर यो चार्टको आधारमा एनालिसिस गर्नेहरूलाई चाहिँ टेक्निकल एनालिसिस भनिन्छ है। यो एउटा मैले बेसिक्स, प्रिटी बेसिक्स यो मैले एउटा तपाईहरुलाई इन्ट्रोडक्टरी दिएँ। त्यस्तै फन्डामेन्टल एनालिसिसले तपाईलाई जहिले पनि राम्रो कम्पनी छान्न सहयोग गर्ने हो, तर टेक्निकल एनालिसिसले राम्रो मूल्य छान्न सहयोग गर्ने हो के। त्यही भएर मैले तपाईहरुलाई यहाँ भन्छु, यसले यो फन्डामेन्टल एनालिसिसले तपाईहरुलाई सही स्टक्स छान्न सहयोग गर्छ। यसले चाहिँ सही प्राइस छान्न सहयोग गर्छ। यो यसको प्राइमरी डिफरेन्स भयो यिनीहरु दुईटा बीचमा। अब यसले धेरै कम्पनीहरु मध्ये सही कम्पनी छान्न सहयोग गर्छ अनि लगानी गर्ने र बाहिरिने समय पत्ता लगाउन सहयोग गर्छ। कहिले लगानी गर्ने र कहिले एक्जिट गर्ने, कहिले लगानी गर्ने अनि कहिले बढ्छ, अझै बढ्छ कि वेट गर्ने कि सोल्ड गर्ने हैन, होल्ड गर्ने कि सोल्ड गर्ने भनेर डिसिजन लिन सहयोग गर्ने भनेको चाहिँ टेक्निकल एनालिसिसले हो के। त्यस्तै अर्को बढी जस्तो लामो अवधिका लगानीकर्ताहरूले चाहिँ यो फन्डामेन्टल एनालिसिस गर्छन्। अनि छोटो अवधिका लगानीकर्ताहरूले चाहिँ यो टेक्निकल एनालिसिसको प्रयोग गर्छन्। यो किन त्यसो गर्छन् भन्दा यो प्राइस भनेको यो ट्रेडरहरूले चाहिँ छोटो अवधिमा कमाउने हुन् नि त। जस्तै आज किन्ने, 1-2 महिनापछि बेच्ने, 1 हप्तापछि बेच्ने। अनि यो फन्डामेन्टल गर्नेहरूले चाहिँ कम्पनीले डिभिडेन्ड दिन सक्छ कि सक्दैन भनेर चेक जाँच गर्ने, अनि उनीहरूले चाहिँ डिभिडेन्ड पाउन त्यही कम्पनीमा होल्ड गरिराख्ने हुनाले
लामो अवधिको लगानीकर्ताहरूले चाहिँ फन्डामेन्टल गर्ने गर्दछन्। यो फन्डामेन्टल एनालिसिसको कुरोको चुरो भनेको चाहिँ जति एनालिसिस गरे पनि लास्टमा हामीले निष्कर्षमा हामीले के निकाल्ने हो भन्दा डिभिडेन्ड क्षमता कति छ, डिभिडेन्ड क्षमता नाप्ने, अनि लगानीकर्ताको बखतमा ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ पत्ता लगाउन चाहिँ यो फन्डामेन्टल एनालिसिस गरिन्छ। यसले डिभिडेन्ड यति दिन्छ, यसको मूल्य यति पर्छ, यति कुराहरूको लागि फन्डामेन्टल गरिन्छ। अनि मार्केटमा सस्तोमा किन्ने र महँगोमा बेच्नको लागि चाहिँ यो टेक्निकल एनालिसिस गरिन्छ। यो मैले माथि पनि भनिहालेँ। अर्को फन्डामेन्टल एनालिसिसभित्र यो एउटा त यो इन्डस्ट्री एनालिसिस पर्छ, अनि अर्को चाहिँ यो रिपोर्ट एनालिसिस भन्दा बाहेक इन्डस्ट्री एनालिसिस भनेको चाहिँ अब माइक्रो फाइनेन्स, कमर्सियल ब्याङ्क, हाइड्रो, सेक्टर वाइज, इन्डस्ट्री वाइज कुन इन्डस्ट्री राम्रो छ भनेर हामीले एनालिसिस गर्न सक्छौँ। जस्तै उदाहरणको लागि हाइड्रोमा एनालिसिस गर्नेहरूले जस्तै तपाईँले जहिले जहिले लकडाउनको एकदम तीव्र हल्ला चल्छ तब हाइड्रो कहिल्यै घट्दैन, उल्टो बढ्छ। त्यो इन्डस्ट्री एनालिसिस गर्न सक्नेहरूले चाहिँ ग्र्याब गरेका अपर्च्युनिटीहरू हुन् के त्यो है, किनकि कोरोनाले सबैभन्दा धेरै कम असर गर्छ, लकडाउनले कम असर गर्छ भनेपछि त्यो विद्युत सेक्टर हो होइन। त्यो इन्डस्ट्री एनालिसिसले त्यसरी सेक्टर छान्न सहयोग गर्छ। अर्को इकोनोमिक एनालिसिस। इकोनोमिक एनालिसिस भनेको चाहिँ अब नयाँ नयाँ राष्ट्र ब्याङ्कको, नेपाल सरकारको पोलिसीहरू आउँछ, अनि देशको अर्थतन्त्रमा आयात निर्यातको अवस्था, डलर सञ्चितको अवस्थादेखि लिएर सारा भनौँ न जे जति इकोनोमिक एनालिस्टहरूले गर्छन्, किनकि सेयर बजार पनि इकोनोमिककै एउटा हिस्सा हो, अर्थतन्त्रको एउटा हिस्सा हो। त्यही भएर अर्थतन्त्र र यो सेयर मार्केट बिचमा पोजिटिभ रिलेसन हुन्छ। अर्थतन्त्र राम्रो, सेयर बजार राम्रो, त्यो कारणले गर्दा त्यताको एनालिसिस पनि फन्डामेन्टल एनालिसिसकै एउटा पार्ट हो। तर टेक्निकल एनालिसिस भनेको चाहिँ प्राइस एक्सन, अनि भोल्युम, कारोबार कतिको भयो, डिमान्ड एन्ड सप्लाई कस्तो छ, त्यसको चेन कस्तो छ, मास साइकोलोजी के छ, त्यो चाहिँ हामीले अब चार्ट बेसिसबाट, क्यान्डलस्टिक प्याटर्नबाट, विभिन्न स्ट्याटिस्टिकल डाटाहरूबाट पनि हामीले टेक्निकल एनालिसिस गर्छौँ। अब त्यस्तै अरू कुराहरूमा चाहिँ इन्डस्ट्री नै पछि अलग अलग नियम वा क्राइटेरिया हुनसक्छ फन्डामेन्टलको। जस्तै हाम्रो ब्यालेन्स सिट एनालिसिस हामीले गर्छौँ भनेपछि यसमा चाहिँ अब कति धेरै कुरा इन्टरनेसनल्ली मान्यता प्राप्त हुन चाहिँ फन्डामेन्टलमा पनि, किनकि हाम्रो यहाँको इपिएस निकाल्ने पनि सूत्र त्यही हो, विश्वभरि पनि त्यही हो। तर आधारभूत कुराहरू केही राष्ट्रिय मूल्य मान्यतामा पनि आधारित हुन्छन्। त्यही भएर हाम्रो यहाँको यो फन्डामेन्टल एनालिसिस विदेशको नमिल्न नि सक्छ, विदेशको यहाँ नमिल्न नि सक्छ। भनौँ न 50% मिल्छ, 50% मिल्दैन भन्नुपर्छ। तर टेक्निकल एनालिसिस चाहिँ युनिभर्सल हुन्छ। यो त सेयर मार्केटमा मात्रै होइन, तपाईँले गोल्ड मार्केटमा, तपाईँको फरेक्समा भन्नुहुन्छ भने अरू कमोडिटिज मार्केटमा पनि एउटै नियम हो कि, आरएसआई त्यही हो, एमएसिडी त्यही हो, सबै त्यही हो। यो टेक्निकल एनालिसिस चाहिँ एउटा देशमा सिकेपछि त्यो युनिभर्सल विश्वभरिकै एनालिसिस गर्न काम लाग्छ। अर्को चाहिँ फन्डामेन्टल एनालिसिस मोर एक्युरेट हुन्छ, यो भनौँ न बढी भरोसायुक्त है। अनि टेक्निकल एनालिसिस चाहिँ लेस एक्युरेट हुन्छ, लगभग भन्छ 60 देखि 70% मात्रै हो। अब 50% एक्युरेसीको लागि त गाईकी त्रिशुल गरे पनि भयो। अब थप 20% एक्युरेसीको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस गर्ने हो क्या, बुझ्नु भएन के कुरा। त्यो भएर यो फन्डामेन्टल एनालिसिस हत्तपत्ती फेल खाँदैन, एकदम फेल त खान्छ। फन्डामेन्टल्ली राम्रो पनि डिभिडेन्ड कहिले राम्रो दिँदैन, कहिले मूल्य बढ्दैन। तर जे भए पनि फन्डामेन्टल एनालिसिस गरेर यदि लगानी गर्नुहुन्छ भने त्यसको उद्देश्य डिभिडेन्ड पाउने चान्सेस हाई नै हुन्छ। तर टेक्निकल एनालिसिस गरेर यदि तपाईँ ट्रेड गर्नुहुन्छ भने पनि तपाईँले विनिङ पर्सेन्टेज भनेको तपाईँको 60 to 70%, 70% भनौँ न कतिपय धेरै अब एक्सपर्टाइज एकदमै छ भने 80% सम्म जान सक्छ। तर त्योभन्दा माथि चाहिँ रेयर केसमा मात्रै जान्छ। अनि फन्डामेन्टल एनालिसिसमा लेस लुपोल्सहरू हुन्छ, अनि टेक्निकल एनालिसिसमा चाहिँ मोर लुपोल्सहरू हुन्छ। किनभने अब यो टेक्निकल एनालिसिस गर्नेहरूले यो इजिली स्केप गर्ने ठाउँ हुन्छ कि, जस्तो कि अब एउटा इन्डिकेटरले एउटा देखाउँछ, अर्कोले एउटा देखाउँछ। अब यसै पनि स्टार्टिङमै तपाईँको 70% मात्रै एक्युरेट हो होइन। तर त्यो 70% भित्रमा पनि कतिपय लुपोल्सहरू हुन्छ कि, मतलब हाम्रो स्टडी फेल खाने चान्सेसहरू त्यो 70% भित्र पनि केही
फ्याक्टरहरू हुन्छ, त्यो साइकोलोजिकल फ्याक्टर हुन्छ, कुनै कुनै के हुन्छ है। अर्को चाहिँ तपाईँको फन्डामेन्टल एनालिसिस गर्दा हामीले हेर्ने भनेको ब्यालेन्स सिट हेर्ने हो, त्यसमा लिएबिलिटिज कस्तो छ, एसेटहरू कस्तो छ, प्रॉफिट एन्ड लस अकाउन्ट हेर्ने हो, त्यसमा इन्कम केबाट भइरहेछ, कसरी भइरहेछ, लस कसरी भयो, कुन शीर्षकमा लस भयो, रेसियो एनालिसिस, यही इन्डिकेटरहरू विभिन्न इपिएस, एमएसिडी, आरओई देखि लिएर अनेकौं इपिएस इन्डिकेटरहरू छ, रेसियोहरू छ। अनि म्यानेजमेन्ट एनालिसिस, इकोनोमिक एन्ड इन्डस्ट्री एनालिसिस यसको सिलेबसमा पर्ने पाटोहरू हो। यो सिलेबस पनि तपाईले गुगल गर्नुभयो भने पनि, युट्युबमा हेर्नुभयो भने पनि यिनै सिलेबसहरू रहेका हुन्छन्। अनि टेक्निकल एनालिसिसको सिलेबसहरू चाहिँ अब प्राइस ट्रेन्ड, चार्ट प्याटर्न, भोल्युम एन्ड मोमेन्टम इन्डिकेटर, ओसिलेटर, मुभिङ एभरेज, सपोर्ट एन्ड रेसिस्टेन्स जस्ता विषयको सिलेबस यो टेक्निकल एनालिसिसमा पर्छ। तपाईलाई पनि सिक्न मन छ भने यी टर्म्सहरू तपाईले सर्च गरेर खोजेर सिक्न सक्नुहुन्छ। र फर्दर मोर मेरो च्यानलबाट मैले कसरी यो फन्डामेन्टल र टेक्निकलको यहाँहरूलाई दिँदैछु भन्ने मेरो प्लानिङ सहित यहाँहरूलाई म दिँदैछु। हुन त धेरै जस्तो मैले दिइ पनि राखेको छु र फर्दर अलिकति सिस्टमेटिक तरिकाले अझै दिने मेरो प्लान छ। अब लिमिटेशन्स अफ फन्डामेन्टल एनालिसिस एन्ड लिमिटेशन्स अफ टेक्निकल एनालिसिसको कुरा गरौँ। यी दुवै आफैमा पर्फेक्ट एनालिसिस त हुँदैन हैन। जस्तै यो फन्डामेन्टल एनालिसिसको लिमिटेसन भनेको लङ्गर टर्मको इन्भेस्टरलाई मात्रै काम लाग्छ, सर्ट टर्मको लागि त्यति धेरै काम गरिहाल्दैन। त्यो हामीले नेपाली शेयर मार्केटमा पनि हामी देखिहाल्छौँ हैन। फन्डामेन्टली विक छ तर क्यापिटल गेनको हिसाबले तिनीहरूले बढी दिइरा हुन्छ। अनि यो टेक्निकल एनालिसिसको लिमिटेसन भनेको चाहिँ के हो भन्दा यो एउटै अकेजनमा पनि एउटा इन्डिकेटरले एउटा सिग्नल दिया हुन्छ, अर्कोले अर्को दिया हुन्छ, कन्ट्राडिक्टरी चाहिँ दिन सक्ने यसको अर्को एउटा लिमिटेसन हो। अनि यसको लागि चाहिँ हामीले यो टेक्निकल एनालिसिस भित्र पनि हामीले फन्डामेन्टल्ली स्ट्रङ, टेक्निकल एनालिसिस भित्र पनि एउटा ट्रेन्ड प्याटर्नमा कुन चाहिँ राम्रो छ, इन्डस्ट्री एनालिसिसको माध्यमबाट हामीले लगानी निर्णय गर्नुपर्ने बाध्यता त छँदैछ। त्यो भएको हुनाले यो on some occasions you can get mixed signal, two different indicators will sort contradictory informations, meaning one indicator could show a buy signal while other indicator would be showing a sell signal। यस्तो किसिमको कन्ट्राडिक्सनमा चाहिँ हामीले थर्ड इन्डिकेटर लगाएर कन्फर्म गर्नुपर्ने हुन्छ। अनि यो फन्डामेन्टलको अर्को लिमिटेसन भनेको चाहिँ फाइनान्शियल इन्फर्मेसन चाहिँ म्यानिपुलेटेड हुन सक्छ। जस्तै कहिलेकाहीँ इपिएस हामी सबैभन्दा धेरै हेर्ने भनेको इपिएस हो है सबैले। कहिलेकाहीँ इपिएस बढी देखाउने टेक्निक हुन्छ के, यो स्पेसली यो अडिटिङ गर्नेहरूलाई चाहिँ यो सम्बन्धी नलेज अब बढी हुन्छ, हामीलाई चाहिँ अब नर्मल हुन्छ। अब मलाई थाहा भएको भनेको एक दुईवटा छ, जस्तै कि अब राइट ब्याक गरेको अमाउन्टहरू राखेर त्यो नेट इन्कम बढी देखाइदिने, त्यसपछि त्यो के भयो इपिएस हाई आउँछ, तर वास्तविक त्यसको इपिएस हुँदैन। अर्को हामीले हेर्ने भनेको रिटर्न अन इक्विटी हैन। रिटर्न अन इक्विटी भनेको तपाईको डेब्ट फन्ड रेज गर्यो भने तपाईको रिटर्न अन इक्विटी तपाईको एकदमै बढी देखिन्छ, तर त्यसको रिटर्न अन इक्विटी वास्तवमा कम हुन्छ, किनकि रिटर्न अन इक्विटीमा त्यो इक्विटी मात्रै समावेश गरेका हुन्छ जो शेयर होल्डरबाट लिएको मनी, तर बन्ड डिबेन्चरबाट यदि लिएको छ भने त्यसलाई चाहिँ राखेर हिसाब गरे हुँदैन के। यस्तो किसिमको यो चलखेल गर्ने ठाउँ हुन्छ र हामीलाई झुक्क्याउने चान्सेस फन्डामेन्टलमा पनि हुन्छ। अर्को भनेको चाहिँ अब यो टेक्निकल एनालिसिसको अर्को लिमिटेसन भनेको लेस एक्युरेट हुन्छ। अनि अर्को यो लिमिटेसन्स फन्डामेन्टलको अर्को लिमिटेसन भनेको चाहिँ यसले मार्केटमा कहिले इन्ट्री गर्ने र कहिले एक्जिट गर्ने चाहिँ यो फन्डामेन्टल एनालिसिसले दिँदैन है। यो त थियो हाम्रो यसका लिमिटेसन्सहरू। अब कुन एनालिसिस कसलाई कुन समयमा उपयुक्त हुन्छ भनेर मैले एउटा यहाँ तपाईहरुलाई बताउँदैछु। यो एउटा मेरो फोटो देखिराख्नु भएको हुनुपर्छ महादेवको। यो माफ गर्नु होला, यो फोटो युज गरेकोमा चाहिँ यसको यदि मैले मिसयुज गरेकोमा चाहिँ अब भगवानसँग पनि तपाईहरुसँग पनि माफ माग्छु। यो चाहिँ मैले फोटो लिएको हो, यो केदारनाथको बाडी, जुन भारतको केदारनाथमा आएको बाडी, त्यसमा चाहिँ एउटा मूर्ति छ। यो मैले जोड्न खोजेको विषय एउटा छ। के छ भन्दा जस्तो तपाईले बाइक चलाउनै गर्नुभयो होला हैन, बाइकहरु तपाईको ओरालोको एक्सिडेन्ट एकदम डेन्जर हुन्छ एक्सिडेन्ट।
तर उकालोको एक्सिडेन्ट अलि त्यति धेरै मान्छे लड्ला तर उठ्नै नसक्ने गरी लड्दैन। हेर्नु, उकालोमा यदि बाइक एक्सिडेन्ट भयो, पिकअप थामेन यदि बाइकले भने माथि माथि गइन्छ, पिकअप टुट्छ, बाइक अलिकति पछाडि हट्छ, हामीले जबरजस्ती ब्रेक लगाइरहेको हुन्छौँ, बाइक लड्छ, हामी बाइक उठाउँछौँ, हामी हुन्छौँ। तर ओह्रालोको एक्सिडेन्ट इज भेरी डेन्जरस है। ओह्रालोको एक्सिडेन्ट एकदम डेन्जर हुन्छ। एकचोटि बाइक गिर्यो भने बाइक पनि कता हो, मान्छे पनि कता हो, सँगै भिड रहेछ भने त अब के हो होइन। त्यो भएको हुनाले यो खोला पनि तपाईँको यदि भिरबाट तल एकदम बगेको छ भने त्यसले तपाईँलाई एकदम धेरै क्षति गर्छ है। जस्तै कि यो मूर्तिको फन्डामेन्टल एकदम स्ट्रङ थियो र यो यसरी बाढी आउँदा पनि, यसरी चाहिँ ओह्रालोमा खोलोमा बाढी आउँदा पनि यो मूर्ति एकदम त्यहाँ अड्डिएर बसेको छ नि होइन, किनकि यसको फन्डामेन्टल राम्रो थियो। यसमा सायद राम्रो सिमेन्ट युज गरेको थियो होला, अथवा यहाँभित्र धेरै नै स्ट्रङ किसिमको एउटा टेक्नोलोजी युज गरेको थियो कि होइन। मतलब यस्तो बाढी आउँदा पनि यो यहाँ टिकिरहेछ यो मूर्ति, जबकि यसको वरिपरि धेरै भवनहरू कस्ता बाहिरबाट हेर्दा चिटिक्कका भवनहरू चाहिँ चेट भए। यहाँ मैले तपाईँलाई जोड्न खोजेको विषय के हो भने जहिले पनि बुलिसमा भन्दा बियरिसको एकदमै धेरै रिस्क हुन्छ। यदि बुलिस मार्केट आउँछ भने बियरिस ग्यारेन्टी आउँछ। त्यही भएर बुलिसले जति तपाईँलाई खुसी दिन्छ त्योभन्दा मोर पीडा चाहिँ यता बियरिसले दिन्छ है। किनभने फेरि अर्को कुरा, बुलिसमा गुरु बन्न पनि सजिलो छ कि। जस्तो तपाईँ हामी पनि अब यहाँ म युट्युबमा तपाईँहरूलाई विभिन्न किसिमले गाइड गरिरहेको हुन्छु। बुलिसमा अब धेरै साथीहरूले यो के किनौँ सर, के किनौँ भन्नुहुन्छ। यो किन भन्यो भने त्यो बुलिसमा त्यही बढ्दिन्छ, सबै बढ्छ, त्यो पनि बढिहाल्छ, अनि त्यसपछि सजिलो पनि हुन्छ। तर बियरिस मार्केटमा तपाईँलाई टिकाउने भनेको फन्डामेन्टल्ली राम्रो भएकोले मात्रै हो। टेक्निकल राम्रो भएकोले बियरिसमा त बियरिस टेक्निकल एनालिस्टहरूले त के गर्ने हो होइन। हामीले टेक्निकल एनालिस्ट गर्ने भनेको त त्यही सपोर्ट लेभल देखाउने हो, फेरि अर्को सपोर्ट देखाउने हो। मार्केट झर्या छ, एउटा सपोर्टले काम गर्दैन, अर्को सपोर्टले काम गर्दैन, फेरि अर्को सपोर्ट देखायो, त्यहाँबाट बााउन्स हुन्छ कि भन्यो, बााउन्स हुँदैन। बियरिस मार्केटको त त्यही त हो नि नियत। त्यो भएको हुनाले वास्तविक कम्पनी सही छ कि असल छ, वास्तविक कम्पनीमा जनताको विश्वास टुट्या छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको त्यो फन्डामेन्टल स्ट्रङ कम्पनीहरूले नै हो लास्टमा तपाईँलाई बियरिसमा टिकाउने पनि है। त्यो भएको हुनाले अब मेरो निष्कर्ष यहाँहरूलाई, बुलिस मार्केटमा क्यापिटल गेनका लागि टेक्निकल एनालिसिस गरेर कमाउने, तर बियरिस मार्केटमा तपाईँलाई केवल फन्डामेन्टल एनालिसिस गरेर छानेको कम्पनीहरूले मात्रै जोगाउँछ। त्यही भएर जुन त्यो ओह्रालो लागेको भेल हुन्छ नि त्यसले गर्ने क्षति एकदम धेरै हुन्छ। त्यसले गर्ने क्षति जोगाउने भनेको फन्डामेन्टल्ली राम्रो भएको कम्पनीले मात्रै हो। नेपालमा ट्रेड मैत्री वातावरण कम छ, तपाईँलाई थाहा नै छ किन। ब्रोकर फी हाई छ, भनेको बित्तिकै इन्ट्राडे छैन, भनेको बित्तिकै डिम्याटमा आउँदैन, भनेको बित्तिकै पैसा आउँदैन, कसरी ट्रेड गर्नु। ब्रोकरसँग तपाईँको हत्तु हैरान भइन्छ। त्यो पैसा हालिदेऊ भन्नलाई फोन लाग्दैन, फोन लाग्यो ल म एकाउन्ट सेक्सनमा फरवार्ड गरिदिन्छु है भनौँ, त्यहाँ कुरा हुँदैन, कहिलेकाहीँ उठ्दैन, हाल्छु भन्यो हालिदिँदैन, बरु त्यो बेचेको पैसाले अर्को किनेर सेटल गरिदिउँ, आनन्द। धेरै पटक यस्तै गर्नुपर्ने बाध्यता हो कि। त्यो भएको हुनाले अनि नेपाल सरकारले पनि लगानी गर भनेर विभिन्न बजेट मार्फत, विभिन्न राष्ट्र ब्याङ्कको सर्कुलर मार्फत लगानी मैत्री वातावरण जारी गर्दैछ, त्यो तपाईँहरूलाई थाहा छ। त्यो भएको हुनाले नेपालमा ट्रेड मैत्री वातावरण कम र लगानी मैत्री वातावरण बढी भएकोले फन्डामेन्टल एनालिसिस नेपालको सन्दर्भमा अझै उपयुक्त छ। तर यसो भन्दैमा टेक्निकल एनालिसिस चाहिँ गर्नै हुँदैन भन्ने होइन। टेक्निकल एनालिसिस त मैले अघि नै पनि भने नि ट्रेड गर्नेहरूले गर्ने, तर होइन, यो दुवैले गर्नुपर्छ। इन्भेस्ट गर्नेहरूले पनि, उदाहरणको लागि इन्भेस्ट के को लागि गरिन्छ भन्दा बोनसको लागि गरिन्छ। तपाईँले कुनै पनि कम्पनी 500मा उठाए पनि तपाईँले पाउने भनेको उसले घोषणा गरेको ल मानौ 25% घोषणा गर्यो भने तपाईँले पाउने 25% हो। तपाईँले 1000मा यदि तपाईँको उसले किन्नुभयो भने पनि तपाईँले यसले 1000मा किन्नु, यसलाई चाहिँ बढी डिभिजन दिउ भन्छ त भन्दैन नि। त्यही भएर यसले पाउने नि 25 नै हो। अब हामीलाई 500मा हामीले किनेर यदि 25% पायौँ भने त हामीले त 1000मा किने भन्दा त राम्रो प्रतिफल आयो नि त होइन।
यतापट्टि 1000 किता किन्न सक्ने किन्ने 1000 रुपियाँमा 1000 किता आउँथ्यो भने 500 मा त 2000 किता आउँछ नि। त्यो हिसाबले त तपाईको धेरै प्रतिफल आयो। त्यो भएको हुनाले इन्भेस्टरहरूले पनि एक त राम्रो स्टक छानियो, त्यसमा पनि सही प्राइसमा छानियो भने त त्यो त राम्रो भयो नि त। त्यही भएर इन्भेस्टरहरूले पनि टेक्निकल एनालिसिस चाहिँ गर्नुपर्छ है, यो एउटा, किनकि घटेको मूल्यमा किन्ने भयो नि त। अनि आफ्नो ट्रेडलाई अझै प्रतिफलयुक्त बनाउन ट्रेडरले पनि फन्डामेन्टल एनालिसिस चाहिँ गर्नुपर्छ। किन भन्दा नेपालको शेयर मार्केटमा मूल्य किन बढ्छ? जब डिभिडेन्ड सिजन आउँछ तब बढ्छ। फलानुले यति धेरै राम्रो डिभिडेन्ड दिँदैछ अरे भनिन्छ, अनि यसो सुन्यो, ल किन भन्यो, किन्यो, के अनि किन्दा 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 मान्छेको होसै गुम्छ कि त्यो डिभिडेन्ड दिने भन्दा पनि त्यो प्राइस एडजस्टमेन्ट पछि पनि त्यो प्राइसमा पुग्दैन कि कहिलेकाहीँ, यति धेरै बढ्छ होइन। अनि लास्टमा ट्रेडरहरूले पनि त्यही बेलामा फाइदा लिने हो नि। ट्रेडरहरूले पनि त्यही डिभिडेन्ड सिजनमा प्राइस एकदम हाई हुन्छ, त्यहाँबाट ग्र्याब गर्यो अनि टक्क बेच्यो अनि एक्जिट भयो। त्यो हुनाले ट्रेडरहरूले पनि अझै प्रतिफलयुक्त बनाउनको लागि चाहिँ फन्डामेन्टल एनालिसिस गर्नु जरुरी छ। अनि लास्टमा मार्केट क्र्यासै भयो भने पनि त ट्रेडरहरूले फन्डामेन्टली राम्रो लिएको भए त बोनसले पनि त केही कभर गर्छ नि त। ट्रेडबाट घाटा लाग्ला तर बोनसले तपाईँलाई जोगाउँछ नि त होइन। त्यो पनि त्यता पनि हामीले हेर्नुपर्छ। अब मेरो लागि मैले चाहिँ तपाईहरुको लागि यो च्यानलमा मेरो भावी योजनाहरू भनेको चाहिँ यो ब्यालेन्स सिट अनि प्रॉफिट एन्ड लस अकाउन्टहरू सिकाउँछु। यो च्यानलमा फ्री नै सिकाउँछु। यदि कुनै मैले पेड ट्रेनिङ कोर्सहरू गरे भने यहाँहरुलाई म त्यो पनि जानकारी गराउँला। त्यो केही भएन, तर जति पनि हुन्छ मेरो च्यानलमा त्यो सबै फ्री नै हुन्छ। अर्को रेशियो एनालिसिस अनि यो बिजनेस मोडल एनालिसिस, विकास बैंक र कमर्सियल बैंकमा फरक के छ, हाइड्रोको बिजनेस मोडल कस्तो हो, लाइफ इन्स्योरेन्स र नन लाइफ भने के हो, बिजनेस मोडलमा के फरक छ, त्यो म बिजनेस एनालिसिसमा सिकाउँछु। अनि अहिलेको चलन चल्तीमा आएको अर्को टप एनालिसिसको सेक्टर फ्लोर शीट एनालिसिस पनि गराउँछु। यो मेरो प्लानमा भएको छ, मैले धेरै त गराइ पनि राखेको छु। अब चाहिँ अलिकति अर्गनाइज तरिकाले पनि गराउँछु भनेर लागिराखेको छु। यो छिट्टै यो ब्यालेन्स सिट र प्रॉफिट एन्ड लस अकाउन्टको भिडियोहरू आउँदैछ। यो 2-3टा सिरिजमा सकिन्छ। डिभिडेन्ड सिरिजको अब 2टा भिडियो बाँकी छ, त्यो सकिन्छ। अनि रेशियो एनालिसिसको पनि 1-2वटा कक्षा हुन्छ। त्यसपछि यो टेक्निकल एनालिसिसको बेसिक टु एडभान्स लेभलको मैले गराउने सोच छ। त्यसको लागि मैले सिलेबस डिजाइन गर्ने अनि त्यसपछि हरेक डे वाइज मैले कन्टेन्टहरू बनाएर कोसिस गरिरहेको छु। किनकि त्यो अब अलिकति अर्गनाइज तरिकाले गर्यो भने त्यसको रिजल्ट राम्रो भयो, अनि र्यान्डम तरिकाले गर्यो भने त्यसको चाहिँ रिजल्ट आउँदैन। त्यही भएर अर्गनाइज तरिकाले गर्न अलिकति प्रिपरेसनको लागि पनि टाइम चाहिन्छ। त्यो म गर्नेवाला छु। यहाँहरू च्यानलमा जोडिराख्नु होला। धेरै धेरै धन्यवाद छ यहाँहरूको मायाको लागि। अर्को भिडियोमा म यो फन्डामेन्टल एनालिसिसको विभिन्न सिरिजहरू ल्याउने नै छु। अनि डे टु डे अपडेटहरू त यहाँहरूलाई आइराखेकै छ। अनि बीचबीचमा केही उपयोगी विभिन्न टिप्सहरू पनि आइहाल्छ। हस्त अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।